268 पढ्नु न संविधानको। गलत हो त्यो। अनि के हो त हेर्नुहोस् है। हजुर। सुन्नुहोस् अलि गतिले सुन्नुहोस्। हजुर। सेना भने के रहेछ भने यो परिभाषा हो यसको। हजुर। संवैधानिक परिभाषा हो फेरि कन्स्टिट्युसनल डिक्लेरेसन पनि भन्छन् कसैले। नेपाली सेना सम्बन्धी व्यवस्था 1 नेपालको स्वतन्त्रता सार्वभौमसत्ता भौगोलिक अखण्डता स्वाधीनता र राष्ट्रिय एकता रक्षाका लागि यस संविधान प्रति प्रतिबद्ध समावेशी नेपाली सेनाको एक सङ्गठन गर्ने। धागो उद्योग खोलेर कपडा उद्योग खोलेर जुत्ता सिलाएर ठेक्कापट्टा गरेर बाटो बनाएर के अरे नेपालको स्वतन्त्रता सार्वभौमसत्ता भौगोलिक अखण्डता स्वाधीनता र राष्ट्रिय एकताको संरक्षण हुन्छ। सेनाले संविधानलाई टेकेर मान्ने हो भने त यसपछि संविधान संशोधन हुनेछ। त्यसमा सेनाले कारखाना पनि गर्न पाउने, फास्ट ट्र्याकको काम पनि गर्न पाउने, सडक निर्माण पनि गर्न पाउने थपेपछि त तपाईँको पनि मुख बन्द भइहाल्यो नि। हो बन्द। अनि अन्य देशका सेनाहरू के गर्दो रहेछ? मलाई सेना भन्ने बाटो खन्छु भन्यो भने अन्य देशतिरको मान्यता प्राप्त हुनुपर्छ है पर्दैन? यो अन्तर्राष्ट्रिय मान्यता पनि चाहियो। अनि संयुक्त राष्ट्रसङ्घको सदस्य भए के हो त? बुझ्नु भएन? संयुक्त राष्ट्रसङ्घको सदस्य हुँ, सेना यहाँको सेनाले बाटो खन्छ भन्यो भने के हुन्छ? किन बोलाउँदैनन् अहिले अशोकराज सिग्देललाई र परशुराम शर्मालाई विदेशी सेनाले किन बोलाएर? कारण के रहेछ? अनि मान्यता प्राप्त हुनुपर्छ। बुझ्नुभयो भएन? हजुर। त्यस कारणले के अरे तपाईँको चाहिँ स्टेट हुनका लागि एउटा इलिमेन्ट सोभरेन्टी भन्छ नि, त्यो सोभरेन्टी भनेको अन्तर्राष्ट्रिय जगतले त्यो एउटा देशका रूपमा हो है भन्ने मान्यता चाहिन्छ। फेरि यही सरकारतिरै फर्कौँ। अनि म अझको प्रश्न कन्क्लुड भएको छैन। हजुर। अनि तपाईँ एकचोटि तारिख लिन जानुहोस् न, कसैको असु हेर्न गए पनि हुन्छ। अनि तपाईँ चाहिँ के अरे त्यहाँ के अरे अहिले मुद्दाको एउटा वरिष्ठ अधिवक्ता हुनुहुन्छ, बडो जेन्युनली उहाँको योग्यता क्षमता बहुत। उहाँले के भन्नुहुन्छ? जिल्ला अदालतले गरेका फैसला यतिवटा मात्रै सदर भएछन्, के अरे बदर भएछन् आज भनेर के अरे यति 164 65 163 65 दुईटा केही उल्टी दुईटा उल्टी भन्दा रहेछ। ए हजुर। अनि के रहेछ अदालत भने? जुन ठाउँमा सबैभन्दा बढी भ्रष्टाचार छ त्यसलाई बाइकआउट गरेर तपाईँको छानबिन गर्ने अरे अब भ्रष्टाचारमा तपाईँ जस्ता पत्रकारहरूको छानबिन गर्ने, तपाईँ जस्ता नागरिकहरूको छानबिन गर्ने। अब यिनीहरूलाई यति पनि योग्यता छैन कि भ्रष्टाचार कसले गर्छ भन्ने पनि योग्यता थाहा छैन, त्यो ज्ञान पनि छैन। तपाईँहरू जस्तो विज्ञले सिकाइदिनु पर्यो सरकारका अहिलेका सरकार सञ्चालन गर्नेहरूलाई, राज्य सञ्चालकहरूलाई। सद्दाम हुसेन नसुनेकै कारणले त्यो गति प्राप्त गर्यो, ओस्मा बिन लादेन नसुनेकै कारणले त्यो गति भयो, केपी ओलीहरू त्यो नसुनेकै कारणले त्यो गति भयो, शेरबहादुर देउबा नसुनेकै कारणले गति भयो। निरङ्कुशहरू, तानाशाहीहरू, अज्ञानीहरू, मूर्खहरू, वर्णशङ्करहरू, अजातशत्रुहरू, शैतानहरू, दैत्यहरू, दानवहरू, यिनीहरू अरूको सुन्दैन। कटाक्ष अहिलेको सरकारलाई गर्दै हुनुहुन्छ? होइन, तिनीहरूले सुन्दैनन्। सुन्ने भए त सम्पत्ति छानबिन कसरी गर्नुपर्छ भनेर सोध्दा आइहाल्थ्यो। त्यही तलतिरको महाधिवक्ताको कार्यालयमा एकजना बहुत विद्वान मान्छे हुनुहुन्छ, सञ्जीव राज रेग्मी भन्ने, उहाँलाई सोधे भए पनि यो कुरा भनिदिनुहुन्थ्यो। सरकारले निकायमा हुनुहुन्छ, उहाँले भने भइहाल्यो नि त महाधिवक्ता मार्फत सरकारलाई, सरकारको कानुनी सल्लाहकार पनि हो नि महाधिवक्ता भनेको त। ओपिनियन र राय भन्ने विषय कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँले सोध्नुभयो भने मैले दिने हो कि तपाईँले सोध्नुभयो भने नि मैले राय दिने हो तपाईँलाई। जबरजस्ती ओपिनियन दिने भनेको त्यो हो क्या विषय। राय दिने भन्ने जुन अथोरिटी हुन्छ नि, राय दिने ओपिनियन दिने अथोरिटी हुन्छ नि, त्यो भनेको उनीहरूसँग चाहिँ मागेपछि दिने विषय हो। बुझ्नु भएन? हजुर। त्यस कारणले यिनीहरू असाध्यै धेरै जान्ने छन्, त्यही भनिराख्नुहोस्। यिनीहरू तपाईँको चाहिँ जिरोमा छन् अहिले। हजुर। तपाईँले अझ अर्को विषय पनि तपाईँले भन्नु, संसदमा कति बेला ताली बजाउने भन्ने त थाहा छैन, अरू विषय तपाईँ के विषय त? सभामुखले तपाईँलाई समय यति मिनट दिन्छु भनेपछि पनि ताली बज्दो रहेछ त्यो। अनि तपाईँ अरू एक्सपेक्टेसन के गर्नुहुन्छ? ताली बजाउने ज्ञान पनि छैन। हो, कति बेला ताली बजाउने भन्ने पनि थाहा रहन्छ। म त रवि लामिछानेलाई विशेष धन्यवाद दिन्छु है फेरि अहिले यो कन्टेस्टमा।
किन डाक्टर? उहाँले के भन्नुभयो भने योभन्दा अगाडि जेपिटी च्याडेर जवाफ दिने काम नगर्नुहोस् है भन्नुभयो। हजुर निर्देशनै जारी गर्नुभयो। हजुर त्यति बुझिया रहेछन् है रवि लामिछानेजीले। यिनीहरूले जति बोलेका छन् त्यो सबै मोबाइल हेरेर जेपिटी च्याटबाट बोल्छन् भन्ने एउटा बुझेछन्। यसका लागि रवि लामिछाने जान्ने रहेछन्, उनीहरूले बोलेको विषय जाने रहेछन्। उनले एकजना पत्रकार महोदयले भन्नुभएको थियो एउटै भाषण दुईजनाले गरिदिएछ। त्यो जेपिटी च्याटमा एउटै आयो नि त, च्याट जिपिटीमा एउटै आयो। अनि हिजो कि अस्ति भर्खर मात्रै एउटा अर्को आदेश फरमान जारी गर्नुभयो। त्यो फरमान के जारी गर्नुभयो भने तपाईँ अब तपाईँहरूले बोल्ने होइन संसदमा, अघिल्लो दिन बोल्ने, हजुर भोलिपल्ट बोल्ने विषय अघिल्लो दिन लेख्ने। त्यो लेखेको विषय दुईजना मान्छेलाई सचेतक हुन् कि के हुन्थे दुईजना मान्छे, तिनलाई देखाएर त्यहाँबाट पास भयो भने मात्रै बोल्नु भनेपछि अब तपाईँको संसद कहाँ छ भन्ने प्रश्न आयो कि आएन? जगत कहाँ रहेछ, हामी कहाँ रहेछौँ त हामी? अनि त्यो यो अवस्थामा चाहिँ तपाईँहरूले देख्ने सुशासनको सपना, तपाईँहरूले देख्ने भ्रष्टाचार विरुद्धको सपना, तपाईँहरूले देख्ने विकासको सपना, तपाईँले देख्ने सुशासन। संसदमा मन्त्रीले बोलेको त सुन्नुभयो होला नि, प्रधानमन्त्रीले बोलेको पनि सुन्नुभयो, मन्त्रीले बोलेको पनि सुन्नुभयो होइन त? हजुर। अनि त्यो मानकले प्रधानमन्त्री मन्त्रीले बोलेको मानक पुरा हुन्छ। त्यो पदमा बस्ने मान्छेले त्यसै गरी बोल्दा रहेछन्। खासमा यो सरकार कहाँनिर चुक्यो डाक्टर साहब बताइदिनुहोस् त। कहाँनिर चुक्यो तपाईँ त कहाँ भन्नु? योले सरकारको मानकै पुरा गरेको छैन, अनि कहाँ चुक्ने भन्नुहुन्छ? चुक्नका लागि त सरकारको पोजिसन मुताबिक सरकार भनिने वाक्य शब्द जुन छ त्यो शब्दको मापदण्ड पुगेपछि न कुनै ठाउँमा कमी कमजोरी भयो भने यहाँनिर चुक्यो भन्ने हुन्छ। मापदण्डै छैन अहिलेको यस्तो सरकारको मापदण्डै छैन। प्रधानमन्त्रीले संसदमा गएर बोलेको भाषण र संसदमा उपस्थिति हेर्नुहोस् न, त्यसले मानक पुरा गर्छ? तपाईँ बसेको कुर्सी र तपाईँको बिचको मानकै छैन भने अनि तपाईँ अरू विषयको छलफल हुन्छ र भनेको? अनि के अरे यिनी नीति कार्यक्रम भन्ने र बजेट भन्नेका बिचको के अरे सामञ्जस्य के अरे फरक छुट्याउनै सक्दैनन्। अनि त्यहाँ तपाईँले यसलाई बजेट भनेर परिभाषित गरिदिने, यसलाई नीति कार्यक्रम भनेर परिभाषा गरिदिने मानक भएपछि अनि कसरी फरक छुट्याउनुहुन्छ तपाईँ? बुझ्नुभयो भने अन्तर्राष्ट्रिय जगतका कुनै पनि गतिला पोजिसनका मान्छे यो मुलुकमा किन आउनु, कहिलेबाट आउनु? मान्छेकै रूपमा परिभाषित गर्दैन। तपाईँले शासकको त धेरै फरक हो, तर सौभाग्यवश तपाईँ हामी यति भाग्यमानी जछौँ दुईटा छिमेकीहरू यस्तो सहनशील प्राणीहरू, के अरे यस्तो सहनशील देशहरू रहेछ। उनीहरू के अरे तपाईँको चाहिँ हाम्रा दुईटा छिमेकीहरू यस्ता देशहरू जो अत्यन्त ठुलो सभ्यता विवेकशील शासकहरू रहेछन् र यो मुलुकको सार्वभौमसत्ता बचेको छ भन्नुहोस्। नेपाल भन्न पाइएको छ। अरू देशका बोर्डरमा के हुन्छ, यो देशको बोर्डरमा के हुन्छ हेर्नुहोस् न। जुन देशका नागरिकले बोर्डरको सुरक्षा गर्छन् अनि त्यो देशका चाहिँ त्यो देशमा प्रणाली छ, त्यो देशमा पद्धति छ, त्यो देशमा चाहिँ संस्कार छ, त्यो देशमा परम्परा छ, त्यो देशमा सरकार छ, त्यो देशमा सार्वभौमसत्ता छ भनेर प्रश्न उठाउन सकिन्छ? सरकार पक्षकाहरूले त 100 दिन पनि भएको छैन, कति आलोचना गरेको, कति गाली गरेको। हामीलाई काम गर्न दिनुहोस् न, हामीले त बल्ल सुरु गर्दैछौँ, अब बल्ल सुरु हुँदैछ सुशासन, अब बल्ल सुरु हुँदैछ देशमा भ्रष्टाचार नियन्त्रण भनेर भनिरहेका छन् नि। एउटा रुख कस्तो हुन्छ भन्ने जन्मिने दिन थाहा हुन्छ। यो रुख कस्तो हुन्छ भन्ने दिन जन्मिने दिन थाहा हुन्छ। जन्मेको दिन त खुसियाली एक दिन यो बच्चा भविष्यमा कस्तो हुन्छ भनेर भन्यो भने हजुर तपाईँको चाहिँ 10-11 दिनको चाहिँ के अरे निवारण गर्दा नामबाट थाहा हुन्छ, राशिबाट थाहा हुन्छ। सरकार बनेको प्रधानमन्त्री छनौटका दिनबाट थाहा हुन्छ यो सरकार के हुन्छ। तपाईँहरूलाई त्यतिखेरै थाहा थियो? थाहा थियो। किन त्यतिखेर बोल्नु भएन? किन नबोल्यो? हामी त्यही दिनबाट सुरु गरेका छौँ। त्यसो हो भने यो सरकार कति जान्छ बताउनु? यता सुन्नुहोस्, यिनीहरूले जसले खान जान्दैन, जसले लुगा लाउन जान्दैन, अहिले म नाङ्गै बसेर इन्टरभ्यू दिएँ भने तपाईँ के भन्नुहुन्छ? अहिले प्रधानमन्त्री र मन्त्रीहरूको पोजिसन त्यो
नाङ्गै बसेर इन्टरभ्यू दिए तपाईँको अगाडि भने जगतले मलाई के भन्छ? अहिलेको सरकार, मैले नाङ्गै बसेर इन्टरभ्यू दिनु र अहिलेको सरकारको जुन पोजिसन छ नि, त्यो पोजिसन एउटै छ। डाक्टर साहब, गृहमन्त्री भएको मान्छे कहाँ जान्छन्? देश दौडामा जान्छन्। पहिलेका गृहमन्त्रीहरू भ्रष्टाचार गर्थे, अहिलेका गृहमन्त्रीहरू चाहिँ सुशासनका काम गर्दैछन्। पहिलेका गृहमन्त्री निरीक्षणमा जाँदैन थिए, अहिलेका गृहमन्त्री आफै नाकामा आफै चाहिँ सुरक्षा के रहेछ त राष्ट्रिय के रहेछ भनेर बुझ्न जाँदैन। के रहेछ त राष्ट्रिय सुरक्षा? राष्ट्रिय सुरक्षा के रहेछ त? त्यो त राम्रो होइन र निरीक्षणमा गइयो। हजुर। अनि राष्ट्रिय सुरक्षा के रहेछ त? अपराधिक सुरक्षा के रहेछ त? त्यो त उहाँले अनुसन्धान गर्दै हुनुहुन्छ। अनि अनुसन्धान कसको गर्ने? निर्मला पन्तको हत्यारा को भन्ने गर्दै हो। भयो त निर्मला पन्तको हत्यारा? छानबिन हुँदैछ। अनि कहिले गर्ने अरे? 100 दिनभित्र गर्छु भन्दै हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले। 100 दिन कति कुन मितिबाट 100 दिन हो? त्यो छानबिन भएको मितिबाट हो। मितिबाट। अनि यिनीहरूबाट चाहिँ तपाईँ त्यो सपना, त्यो के अरे, यो देख्न छोडिदिनुहोस् कि वास्तवमा तपाईँ हामीले पनि अहिले बहुत गलत काम गरिराखेको छ। बुझ्नुभयो भएन? हामीले त सरकार के गल्ती भयो डाक्टर साहब, अब तपाईँले चाहिँ सरकारलाई हामीले के गरिराखेका छौँ भनेर प्रतिपक्षको काम गरिरहेका छौँ। कमेन्ट हामीले कसको कमेन्ट गरिराखेका छौँ? जर्ज अर्वेलको चाहिँ नि के अरे कथाको चर्चा गरिराखेको छ। क्याकिस्टोक्रेटिक एलिमेन्टको बारेमा चर्चा गरेर रुल बाई वर्स्ट डिफेन्ड बाई थिप्स चर्चा गरिराखेका छौँ। बुझ्नु भएन? महाकाली नदी बेचेर सत्तामा बस्नेहरूको उत्तराधिकारीहरूको हामीले चर्चा गरिराखेका छौँ। तिनीहरू त विदाय भइसक्नु भयो नि राजनीतिबाट, अब कहाँ उहाँहरूको उत्तराधिकारी छ? त्यसको मैले भने नि मेकानिकल रिप्रोडक्सन, राम शरण महत हो के भन्ने र उहाँको भाइ प्रकाश शरण महतले कर्म लगाउनु भएको थियो नि। हजुर। त्यो कर र अहिलेको स्वर्णिम वाग्लेले लगाउने करका बिचमा भिन्नता के छ? अनि उत्तराधिकारी होइन उत्तराधिकारी होइन। अनि उनीहरूले पेश गरेको, उनीहरू सेवा प्रवेश गर्दा के अरे, अहिले त सेवा प्रवेशै भनौँ, यिनीहरू त त्यहाँ लुट्न बसेका नहुन्। काङ्ग्रेस एमाले माओवादीको सम्पत्ति विवरण र यिनीहरूको सम्पत्ति विवरण बिचका तात्विक भिन्नता के छ? तात्विक भिन्नता के छ? अनि लिपुलेख लिम्पियाजुरा र कालापानीको प्रश्न उठान गर्ने कि नेपालले भूमि बेचेको छ भन्ने? जगतको आज पनि हेर्नुहोस् आउँछ त्यो, जगतको कुनै पनि प्रधानमन्त्रीले आफ्नो संसदमा त्यो भाषा प्रयोग गर्दैन। त्यो संसदीय भाषाभित्र पर्दैन, राष्ट्रियताको भाषाभित्र पर्दैन, राष्ट्रवादको भाषाभित्र पर्दैन, सिग्निफायर पनि हुँदैन, सिग्निफाइड पनि हुँदैन। बुझ्नुभयो भने? त्यहाँ ग्याप पनि हुँदैन, अब्सेन्स पनि हुँदैन, व्याख्या पनि हुँदैन प्रधानमन्त्रीले बोल्ने भाषामा। अनि के अर्थ लाग्यो? अनि हामी जर्ज अर्वेलका चाहिँ नि कथाको विषयमा चर्चा गर्दा तपाईँको र मेरो योग्यता के हुन्छ? यही विषयलाई तपाईँले अङ्ग्रेजीमा ट्रान्सलेसन गर्यो भने विदेशी कसैले पनि सुन्दैन। त्यसो हो भने यो विषयलाई स्वाट्ट छोडिदिउँ, नेपाल कसरी बन्छ त अब बताउनु। एक्ज्याक्टली हो। अब तपाईँ सही मुद्दामा, नेपाल कसरी बन्छ? नम्बर एक यो प्रणाली, यो व्यवस्था हजुर, यो पद्धतिको समूल अन्त हुनुपर्दछ। कसरी हुन्छ आउँछु, त्यो हुन्छ त्यो कसरी हुन्छ भन्ने विषय आउँछ। हजुर। त्यसपछि 1 नम्बर विषय, यो गणतान्त्रिक शासन प्रणाली नेपाली सभ्यता मुताबिकको होइन, नेपाली मौलिकता मुताबिकको होइन, नेपालको ऐतिहासिक विरासत होइन, पूर्वीय दर्शन जस्तो तपाईँलाई एउटा कुरा भनौँ। हजुर। लगभग ग्रिस र नेपालको टेरिटोरी छ नि, लगभग बराबर छ। हजुर। मैले यो किन भने पूर्वीय दर्शनको प्रारम्भ भएको जगत हो यो। बुझ्नुभयो भएन? हजुर। ऋग्वेदमा 10वटा राजाहरूले चर्चा गरेका, 10वटा राजाहरूको लडाइँ भएको चर्चा गरेको देश हो यो देशबाट विश्वको इतिहासमा सबैभन्दा पुरानो नाम भएको देश हो।
बुझ्नु है भएन? हजुर म तपाईँलाई एउटा जानकारी पनि गराउन मैले त्यो हेर्दैछु हजुर यो सम्बन्धहरू कति रहेछन् भनेर। सबै सम्बन्धहरूको अभ्यास गरेको भूमि हो यो र ग्रिस पश्चिमी सभ्यताको जननी देश हो। पूर्वीय सभ्यताको जननी देश नेपाल हो, पश्चिमी सभ्यताको जननी देश चाहिँ नि ग्रिस हो, ग्रिक हो। हजुर बुझ्नु भएन? अनि त्यो देशको चाहिँ इतिहासको स्वाभिमान र पैमान अभिमानलाई यो गणतान्त्रिक व्यवस्थाले संरक्षण गर्न सक्दैन। त्यस कारणले यसलाई खारेज गर्न आवश्यक छ। अनि राज्यका जीवनमा पशुहरूले पनि शासन गर्छन्, राज्यका जीवनमा जनावरहरूले पनि शासन गर्छन्, राज्यका जीवनमा दासहरूका दासहरूले पनि राज्य गर्छन्। भिकारीसहरू भन्छ, बुझ्नुभयो भएन? हजुर भिकारी सबभन्दा उच्च दरमा रहने अहिलेको सत्ता पक्षहरूसँग यिनीहरूसँग कुनै पनि हिस्साबाट, चाहे तपाईँ राजनीतिक शास्त्रका हिसाबले हेर्नुहोस्, चाहे अर्थशास्त्रका हिसाबले हेर्नुहोस्, चाहे शिक्षाशास्त्रका हिसाबले हेर्नुहोस्, चाहे कानुनशास्त्रका हिसाबले हेर्नुहोस्, कुनै पनि शास्त्रीय दृष्टिकोणबाट यिनीहरूलाई हामीले राजनीतिक कर्मी भनिौँ अथवा राजनीतिक शास्त्रका विद्यार्थी भनिौँ भने हामीले जगतले हामीलाई मान्छेका रूपमा परिभाषित गर्दैन। बुझ्नुभयो भएन? यिनीहरूसँग मान्छेमा हुने विवेक पनि छैन, तपाईँसँग पनि छैन, मसँग पनि छैन। जान्नेलाई छान्ने भनेको होइन, यसो यिनीहरू जान्ने हैनन्, जान्ने भएन छान्ने हुन्छ, जान्ने भएन छान्ने हुन्छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। सम्पत्ति छानबिन आयोग गठन गरे यिनीहरूले, होइन? हजुर त्यहाँ सम्पत्ति छानबिन गर्ने आयोगका मान्छेहरूले पहिला आफ्नो छानबिन गर्ने कि अर्का छानबिन गर्ने? तपाईँ जब आफ्नो छानबिन गर्ने योग्यता राख्नुहुन्न अनि अर्काको के छानबिन गर्नुहुन्छ? परिणाम के भयो? अनि 12 क्लास पढेको केटो अनि जान्नेलाई छान्ने भनेर सुहाउँछ 21औं शताब्दीमा। एआईको जमानामा 12 क्लास पढेको मान्छे चाहिँ नि जान्ने हुन्छ, अनि त्यो 12 क्लास पढेको मान्छेले जानेर अनि छान्छ। अनि अर्को विषय चाहिँ संसारका सबैभन्दा उपल्लो दर्जाका म युनिभर्सिटी पढेको छु भनेर भन्छ, बिरामीलाई भेट लाउँछ, विद्यार्थीलाई भेट लाउँछ, सुकुम्बासीलाई निकाल्छ। अहिले तपाईँको कर प्रणाली भनेको के हो थाहा छ तपाईँलाई? कर के हो डाक्टर साहब बुझाइदिनु। अनि तपाईँले अझ राम्रोसँग बुझ्नु जरुरी छ। हजुर मैले के गरेको रहेछ यो अचाग्ली भन्यो भने के भन्छन् शास्त्रहरू, शास्त्रीय मान्यता राख्ने मान्छेहरू के भन्छन् एकछिन सुन्नुहोस् है तपाईँले। हजुर अहिले त यिनीहरूलाई चाहिँ वास्तवमा तपाईँले अहिले एउटा प्रश्न के भन्नुभयो भने जान्नेलाई छान्ने होइन। हजुर एकजना विद्वान छन्। हजुर त्यो विद्वान भनेको जर्ज अर्वेल भन्ने हो। हजुर जर्ज अर्वेलले के भन्यो भने एनिमल फार्मका चाहिँ संस्थापक हुन्। हजुर संस्थापक हुन्। तिनीहरूले के भने तपाईँको भन्नुहुन्छ भने यिनीहरू को हुन् भन्ने सन्दर्भमा उहाँले गरेको व्याख्या चाहिँ ठ्याक्कै मिल्छ। म तपाईँलाई के भनौँ भने उहाँले के भन्नुभयो भने मानिसहरूको शासन थियो, यद्यपि ती मानिसहरू हाम्रा मानिस हुनु यो होइन, त्यो फरक विषय हो। तर उनको स्टोरीलाई आधार मान्दा के देखिन्छ भने उहाँले के भन्नुभयो भने मानिसहरूको शासन थियो, सुँगुरहरू मिलेछन्। हजुर यी मानिसहरूले त धेरै अन्याय गरे, अत्याचार गरे, धेरै कर लगाए, दुःख दिए, अनि त्यस कारण यिनका विरुद्धमा विद्रोह गर्नुपर्छ भनेर सुँगुर सम्मेलनबाट चाहिँ नि के भएछ त्यो विषय पारित भयो। उनीहरूले आन्दोलन गरे, हजुर मान्छेहरूलाई पराजित गरे, सुँगुरहरूको शासन स्थापित भयो। सुँगुरहरूले आन्दोलन गरेर ती मानिसहरूको चाहिँ शासन अन्त्य भयो। अन्त्य भइसकेपछि के भयो भन्नुहुन्छ भने तिनीहरू कस्ता देखिए भन्नुहुन्छ भने पहिला जो मानिसहरूको शासन थियो नि त्यहाँभन्दा यिनीहरूले बढी कर लगाए, हजुर भ्याट लगाए, अनि त्यहाँभन्दा बढी अत्याचार गरे, त्यहाँभन्दा बढी निरङ्कुशता स्थापित गरे सुँगुरहरूले। त्यसपछि के भयो भन्नुहुन्छ भने त्यो कथा चाहिँ ती आएर टुङ्ग्याउँछन् क्या उनी, र उनी के भन्छन् भने यो यिनीहरू भनेका मानिसहरू रहन्छ। यिनीहरू के रहेछन् भने जर्ज अर्वेलले भने जस्तो यिनीहरूको शासन प्रणाली भनेको सुँगुरहरूको शासन प्रणाली रहेछ। बुझ्नु भएन? अहिलेको कर प्रणाली कस्तो हुन्छ भन्ने सन्दर्भमा अर्थशास्त्रीहरू के भन्छन् भने कर प्रणालीमा एकद्वार प्रणाली लागू हुनुपर्दछ भन्छन्। अर्थात् राज्यले कर भनेको कसरी लिनुपर्छ अरे भने जो बढी छ नि, हजुर जुन बढी छ नि, एउटा फलफुलको रुख छ, त्यसले जुन फल दिन्छ त्यो मात्रै लिने हो।
तर त्यो रुखका पातहरू, हाँगाहरू, जराहरू उखाल्ने होइन कर लिने भनेको। कर अझ अर्को अर्थशास्त्री के भन्छन् तपाईँको भन्नुहुन्छ भने असिना जसरी पर्छ त्यसरी असिना परे जस्तो सबै ध्वस्त हुने गरी कर उठाइनु हुँदैन भन्छ। अहिले कर तपाईँ कति तिर्नुहुन्छ, कुन तह, कति तह, निम्नतम 3 तहमा चाहिँ तपाईँ एउटा विषयमा कर तिर्नुहुन्छ। हजुर होइन, त्यस कारणले यसलाई चाहिँ कूटनीति शास्त्र र राजनीतिक शास्त्रमा यो अहिलेको के अरे स्वर्णिम वाग्लेले लगाएको कर प्रणाली के भन्छन् भन्नुहुन्छ भने भ्रष्ट र दोहनकारी कर प्रणाली सरकार हो। त्यस कारणले यसले एक्सट्राक्टिभ ट्याक्स प्रणालीलाई चाहिँ अवलम्बन गरेको छ भन्छ। यो फिस्कल ट्रेनी हो, यो के अरे तपाईँको चाहिँ वित्तीय अत्याचार हो भनेर उनले परिभाषा गर्छ। यो अप्रेसिभ स्टेट हो, अप्रेसिभ अथवा कल्याणका विरुद्धको, लोक कल्याणका विरुद्धको सरकार हो भन्ने कुरा कूटनीति शास्त्रले र राजनीतिक शास्त्रले परिभाषा गर्छ भने अर्को आर्थिक र नीतिगत रूपमा के गरी पर्दो रहेछ भने यो हाई ट्याक्स रिजिम हो, नागरिकहरूलाई ट्याक्स दिएर नागरिकहरूलाई समाप्त गर्ने। यसलाई अर्को पनि भन्दो रहेछन् तपाईँको चाहिँ ओभर ट्याक्सिङ गभर्मेन्ट भनेर यसको परिभाषा गर्दो रहेछ। अनि आम जनताले अहिले के भनेर परिभाषा गर्न बाध्य छन् भन्नुहुन्छ भने यो त कर प्रसाद सरकार हो भन्छ। अहिलेको सरकार भनेको कर प्रसाद सरकार हो अरे, यो करमुखी सरकार हो। अनि ब्यालेन्स कसरी निर्माण हुन्छ तपाईँको भन्नुहुन्छ भने ब्यालेन्स राज्यले कति कर लिन्छ र नागरिकले कति सेवा सुविधा राज्यबाट प्राप्त गर्छन् भन्ने विषयको सन्तुलन हुनुपर्दछ कर प्रणालीमा भन्छ। लोक कल्याणकारी र लोकतान्त्रिक शासन प्रणालीको सरकारका सन्दर्भ अब तपाईँले अब जर्ज अब्रेलले भने जस्तो यो पशुहरूको बस्ती हो, यहाँ पशुहरूको बस्तीमा क्या तपाईँको चाहिँ चङ्खे ट्याक्स प्रणाली छ। त्यस कारणले अहिले हामीले के बुझौँ भने यिनीहरूलाई विश्वले त त्यो विषय पुष्टि गरिसक्यो, तपाईँ हामीले पुष्टि गर्न मात्रै बाँकी हो। यिनीहरूलाई संसारको कुनै पनि मानिसले शासकका रूपमा होइन, एउटा मानिसका रूपमा परिभाषा गर्दैन। यिनीहरू के अरे सिङ नभएको र पुच्छर नभएको प्राणीका रूपमा परिभाषित गर्छन्। त्यो प्राणीका रूपमा परिभाषित गर्दाखेरि अन्न खाने प्राणीका रूपमा परिभाषित गर्छ डाक्टर साहब। अनि त्यो अन्न खाने प्राणीलाई अनि जान्नेलाई छान्नेलाई जान्ने त्यो हुन्छ। अहिले तपाईँ तथ्य हेर्नुहोस् न, तथ्य जान्ने र छान्ने के गरे यिनीहरू। गौरीबहादुर कार्कीको आयोग गठन भयो, हजुर, शिवखुलित भयो, नाङ्गिएन। अब गौरीबहादुर कार्की नाङ्गिन अझ केही बाँकी छ, अब अझ बाँकी छैन नि। यिनीहरूले अर्को के गरे, सम्पत्ति छानबिनको गरे। हजुर, सम्पत्ति छानबिन गरेपछि के गरे यिनीहरूले, महाधिवक्ता कस्तो नियुक्ति गरे। अहिले सम्पत्ति छानबिन आयोगमा चाहिँ के अरे सर्वोच्च अदालतले निषेध गरिदिएछ। सर्वोच्च अदालतले राजेन्द्र भण्डारीले छानबिन गर्न सक्दैन भनेर गरे हो, स्टे अर्डर जारी गर्यो। अनि स्टे अर्डर कसरी के अरे जारी हुँदैन। राजीव पराजुली विरुद्ध शाही आयोगको मुद्दा त इस्टाब्लिस प्रिन्सिपल त जीवितै छ। अनि त्यति पनि भन्नु नसक्ने महाधिवक्ता जान्नेलाई छान्ने हुन्छ। कानुन पढिया रहेछ त्यसले। 4 क्लासमा भर्ना लिँदैनन् त्यो योग्यतालाई। फेरि विद्यालय भर्ना लिन गयो भने, अहिले भर्ना लिन जाने हो भने अहिलेको महाधिवक्ताको यही योग्यता हो भने 4 क्लासमा भर्ना लिँदैन। उहाँ त विदेश बसेर आउनु भएको, पिएचडी गरेर आउनु भएको भन्दैछ नि अहिलेको महाधिवक्ता। अनि एकचोटि रिसर्च साइटेसन कुन विधि प्रयोग गर्नुभएको थियो भने सोध्नुहोस् त। एकचोटि थेसिस सार्वजनिक गरौँ न त के रहेछ पिएचडीको थेसिस भन्ने। त्यस कारण भाष्यमा हामी रमाउने होइन क्या, बुझ्नुभयो, तथ्यमा रमाउने डाक्टर साहब। पछिल्लो समय जुन पुष्टि गर्छ निकै चर्चाको विषय। अनि म अर्को पनि भन्दैछु। हजुर, संसारको कुन देश छ, मैले तपाईँलाई भने तपाईँ जति योग्यता भए मान्छेलाई, संसारको कुन देश छ जुन देशका नागरिक 1 हप्तामा 3 जनाले आत्मदाह गर्छ। आत्मदाह कति बेला गर्छ, आत्मदाह कुन अवस्थामा गर्छ, कति बेला गर्छ, कसले गर्छ। अनि राज्य रहेछ, शासक रहेछन्, योग्यता रहेछ। राज्यको के दोष त आत्मदाहसँग? आत्मदाह गर्नेहरूले गरे, राज्यको हरेक नागरिकको पीडासँग राज्यको पीडा जोडिएको हुन्छ। त्यस कारणले राज्य र सरकार बनिएको।
लोक कल्याणसँग लोकतन्त्र हुन्छ, लोकतन्त्रलाई प्रवाह गर्ने लोकतान्त्रिक शासक हुन्छ। हरेक नागरिकको पीडा सम्बोधन गर्नलाई मात्रै लोकतान्त्रिक शासन प्रणालीमा सरकार बनिन्छ। राजनीतिक भनेको असल व्यक्तिहरूले असल क्रिया गर्ने क्रियालाई मात्र राजनीति भनिन्छ। बुझ्नुभयो भएन? नागरिक आत्मदाह गर्दैछ अनि म शासक हुँ, पुष्टि हुन्छ। तथ्यले पुष्टि हुनुपर्छ क्या त्यो विषय। त्यसो भने जुन पछिल्लो 48 घण्टामा कर्पोरेट मिडिया हाउसको गेटमा गाडी राख्ने काम गर्यो राज्यले, अहिले त राज्यले नै गर्यो भनेको छ, सत्तापक्षकै मान्छेले भनेपछि त हामीलाई भन्न कुनै आपत्ति नै भयो। त्यसको किन छानबिन भएन र कारण के रहेछ? किन मिडियाको आवाज दबाउनको लागि त्यस्ता हरकतहरू गरियो डाक्टर साहब? होइन, यो त के हो तपाईँले भन्नुहुन्छ भने यो क्रिमिनलाइज्ड स्टेट हो क्या। हजुर, क्रिमिनलाइज्ड स्टेट हो। कसरी क्रिमिनलाइज्ड स्टेट हो भने जुनसुकै तहबाट पनि सरकारमा जाने यसका पनि मापदण्ड छन् तपाईँको। यसका पनि के मापदण्ड छन् तपाईँको भन्नुहुन्छ भने हजुर, यसका मापदण्डहरू यसका मापदण्डहरू के छन् भन्नुहुन्छ भने मैले अघि तपाईँले भने नि नागरिकका पीडामा सरकारले सम्बोधन गर्न सक्दैन भने त्यो क्रिमिनल रकेट हो। सरकार भनेको क्रिमिनल रकेट हो। अर्थात् सरकार भनेको किन क्रिमिनलहरूको संरक्षण गर्छ। जस्तो तपाईँले म एक दुईवटा उदाहरण दिन्छु। अहिले फेरि भ्रष्टाचारको सेना र न्यायाधीशका विरुद्धमा क्या अरे उनीहरूको सम्पत्ति छानबिन नगर्ने भन्यो। हजुर, मुलुकको सबैभन्दा बढी भ्रष्टाचार कहाँ छ? डाक्टर साहब बताइदिनु। सेनामा, त्यसपछि अदालतमा छ। तपाईँ अहिले सेनाले कसरी भ्रष्टाचार गर्छ? सेना त देशको रक्षा गर्छ। रक्षा, धागो उद्योग खोलेर रक्षा हुन्छ। कपडा उद्योग खोल्ने अरे अस्ति त्यो प्रवक्ताले इन्टरभ्यू दिए सुन्नुभयो भएन? त्यो त अब सरकारले काम लगाएपछि गर्नै पर्यो नि। अनि राष्ट्रिय सुरक्षा कपडालाई चाहिँ के अरे कपडा निर्माण गरेपछि तपाईँको सर्ट सिलाएपछि राष्ट्रिय सुरक्षा संरक्षण हुन्छ। त्यसो त फास्ट ट्र्याक पनि बनाइराख्नु भएको छ नि, नेपाली सेनाले गरिरहेछ नि। त्यो गर्ने हो त, त्यो गलत हो। अनि रहेछ त सेना, तिनीहरूलाई के भन्छन्? भिकारियस, दासहरूका पनि दासहरू। जस्तो काङ्ग्रेस एमाले माओवादी भनेको दासहरूका पनि दास हो। बुझ्नु भएन? ती दासहरूका दासले मात्र तिनीहरू काङ्ग्रेस एमाले माओवादीहरू दासहरूका दासहरू र अहिलेको राष्ट्रपा भनेको के हो तपाईँको चाहिँ भने दासहरूको पनि उत्तराधिकारी। ए, बुझ्नुभयो भएन? त्यस कारणले यिनीहरूको चाहिँ मैले यो विषयमा गतिलो अध्ययन गरेको छु। यिनीहरूको स्टाटस भनेको यिनीहरू के अरे तपाईँको चाहिँ दलालहरू, भरियाहरू, कमाराहरू, डकैतहरू, ठग, हली र दासहरूको योग्यताले शासन गरिराखेका छन्। बुझ्नु भएन? त्यस कारणले मैले के भने यो प्रणाली गणतान्त्रिक शासन प्रणाली मुलुकको हितमा छैन। त्यस कारणले राष्ट्र संस्थात्मक शासन प्रणाली मुलुकको पहिलो आवश्यकता र अपरिहार्यता हो। नम्बर 1 निरङ्कुश राज संस्था अपरिहार्यता हो। निरङ्कुश भन्ने त शब्द, राज संस्था कहिले निरङ्कुशै हुँदैन। योभन्दा अगाडि तपाईँलाई म एउटा उदाहरण भनौँ। हजुर, म तपाईँहरूलाई जस्ता विद्वान सञ्चारकर्मी साथीहरूलाई के भन्छु भन्नुहुन्छ भने एकचोटि गतिलोसँग अध्ययन गर्नुहोस् क्या कुनै विषय। नेपालमा जङ्गबहादुर जस्तो महान मान्छेलाई निरङ्कुश भने जङ्गबहादुरको एउटा क्या तपाईँको फरमान सुन्नु भएको छ? छैन डाक्टर। जङ्गबहादुरले के भनेका छन् भने त्यति बेला तपाईँले यही छ त्यो अहिले पनि 1910 को मुलुकी ऐनको सबभन्दा पहिलो वाक्य पहिलो दोस्रो पेजहरू हेर्नु होला। त्यहाँ त्यो 1910 को मुलुकी ऐन जारी गर्दाखेरि कुन वर्गका मान्छे र कुन जातका मान्छे थिए भनेर एकचोटि हेर्नु होला। 4 जात 36 वर्णको उपस्थिति छ त्यहाँ। हजुर, बुझ्नुभयो भएन? हजुर, श्रीतिन महाराजदेखि क्या अरे सबैभन्दा तल्लो दर्जाका चाहिँ क्या अरे पोडे मोची तिनीहरूको पनि समुपस्थितिमा त्यो 1910 को मुलुकी ऐन जारी गरिएको छ। उनले के भने थाहा छ? हजुर, उहाँको वाक्यमा दमाई कामी सार्की जस्ता शिल्पी समूहहरू जुन छन् नि ती शिल्पी समूहहरूको जागिर कहिले पनि नखोज्नु भनेर फरमान जारी गरे। ए, अनि निरङ्कुश किन भनेको रहेछ डाक्टर? हो, तपाईँलाई म यही विषय
तपाईँहरूलाई के बताइदिन्छु तपाईँको भने यहाँ त मानिसहरू छैनन् क्या, यहाँ सबै सुगाहरू छन्। विश्वमा कम्युनिस्टलाई सर्वहारा अधिनायकत्व स्थापना गर्छ भने तपाईँलाई सिकाइदिए, तपाईँ त्यही गीत गाउनुभयो। तपाईँको चेतना थिएन त्यहाँभन्दा बढी। तपाईँको चेतना भनेको त सुगाको जस्तो थियो, उसले सिकायो, तपाईँले बोलिदिनु भयो। अध्ययन गरिएन। अहिले पुष्टि भएन। अहिले जति संसारमा 1848 को कार्ल मार्क्सको थ्योरी क्या दास क्यापिटल र कम्युनिस्ट मेनिफेस्टोबाट डिक्लेयर गरेका राज्यहरूमा कुन देशमा सर्वहारा अधिनायकत्व स्थापना भयो त? गरिबहरू त्यो देशको शासनमा कहाँ पुगे त संसारमा? आज त तपाईँ त्यो चेतनाले स्वीकार गर्नुहुन्छ नि, मान्नुहुन्छ नि। हामीले तथ्यपरक हुनुपर्छ। अनि अर्को विषय के हो भने राज संस्था भनेको कहिले पनि निरङ्कुश हुँदैन हो। एउटा विषय राजतन्त्र निरङ्कुश हुन्छ। जस्तो तपाईँको राजतन्त्र भनेको कस्तो तपाईँको भने जसको ओरिजिन मध्ययुगतिर 500 ईस्वी सम्बन्धदेखि 1500 ईस्वी सम्बन्धको विषयसम्ममा युरोपमा स्थापना भएको र जुन राजतन्त्र थियो नि, हो त्यो राजतन्त्र मात्रै निरङ्कुश थियो। नेपालको राजतन्त्र थिएन, राज संस्था थिएन। चीनको राज संस्था थिएन, जापानको राज संस्था थिएन, थाइल्यान्डको राज संस्था थिएन, मङ्गोलियाको राज संस्था थिएन। पूर्वीय सभ्यताको कुनै पनि राज संस्था निरङ्कुश थिएन। किन निरङ्कुश भनेर चाहिँ यो राज संस्थालाई फालेर तपाईँले यिनीहरू त दासहरू हुन् नि। मैले अघि तपाईँलाई भनेन, प्रचण्डले के हरकत गर्यो त मभन्दा तपाईँ बढी जानकार हुनुहुन्छ। प्रचण्डले त गणतन्त्र ल्याउनु भयो देश। होइन, ल्याउनु भयो। किन कसरी ल्याउनु भयो भन्ने त तपाईँलाई थाहा छ नि। उहाँले गणतन्त्र आफ्नै क्यापासिटीले ल्याए भए यो गति हुन्थ्यो अहिले उहाँको? जर्ज वासिङटनको गति के भएको छ? अहिले अमेरिकन डलरमा जर्ज वासिङटनको फोटो छ। अनि छोरी र बुहारीको मात्र दर्बे दृष्टि राखेपछि त्यो दर्बे दृष्टि राख्ने क्यापासिटीले अनि मुलुक प्रचण्डले ल्याएर छ त। कति वर्ष खानुभयो भारतीय भात? आई काङ्ग्रेसको भात कति वर्ष खानुभयो? आई काङ्ग्रेसले दिएको पैसाले कति वर्ष चाहिँ सर्ट फेर्नुभयो? अनि यिनीहरू शासक रहेछन् त, शासकको परिभाषाभित्र पर्दा रहेछन् त यिनीहरू। त्यस कारणले अर्को विषयान्तर भयो यो विषय। हजुर, फेरि 2 नम्बरमा जाउँ। 1 नम्बरमा राज संस्था भन्नु, राज्य पुनर्संरचनाको प्रश्न चाहिँ बिच पूर्ण रूपमा राज्य पुनर्संरचनाको प्रश्न छ। सम्भव छ त्यो नेपालको भूगोलमा? सम्भव भएर नै भने जङ्गबहादुरले सम्भव गर्न सक्ने, हामी गर्न नसक्ने हुन्छ। राज्य पुनर्संरचनाको सन्दर्भमा जङ्गबहादुरको सिद्धान्त जुन छ नि त्यो अवलम्बन गर्न विश्वेश्वर प्रसाद कोइरालाहरूले दलाललाई नियुक्ति गर्न सक्ने, हामी चाहिँ यो देशको स्वाभिमानलाई नियुक्ति गर्न सक्दैनौँ। भारतीय नागरिक हरिप्रसाद प्रधान मुलुकको प्रधान न्यायाधीश बनाउनु भयो। सिक्किमको व्यक्ति, दार्जिलिङको। अनि क्याबिनेट बैठकमा भारतीय सचिव स्तरको मान्छे राख्नुभयो। सेनाको पुनर्संरचना गर्नुभयो 2008 साल फागुन 23-25-26 गते भारतीय टोली ल्याएर। दलालले सक्ने, दासले सक्ने, भरियाले सक्ने, कमाराले सक्ने, हामी जोसँग शासकीय नैतिकताबाट भरिपूर्ण भएर शासकीय योग्यता कायम राख्छौँ, हामी राज्य पुनर्संरचना गर्न सक्दैनौँ। यहाँको कार्यपालिकाको पुनर्संरचना गर्नुपर्छ, व्यवस्थापिकाको, जसले तपाईँले अहिले नेपालको संसदलाई विश्व जगतमा कुन देशको एउटा तपाईँको चाहिँ चेतना भाव प्राणीले संसदका रूपमा परिभाषा गर्छ, जसले चाहिँ ताली कति बेला बजाउने भन्ने पनि थाहा छैन। सकिन्छ, सम्भव छ यो बाटो। यो प्रणालीबाट सम्भव छैन। किन भनेको हो भने त्यस कारणले भनेको एउटा विषय। अर्को विषय म तपाईँलाई भने जुत्ता सिलाउने सेना हुँदैन क्या, बुझ्नु? कपडा सिलाउने, धागो उद्योग खोल्ने सेना हुँदैन, बाटो बनाउने सेना हुँदैन, भ्यागुताको भन्दा ठुलो बुढी बोक्ने सेना हुँदैन। बुझ्नुभयो भएन? देशको हेलिकप्टर भारतमा बेचेर कमिसन खाने सेना हुँदैन। संयुक्त राष्ट्रसङ्घका निमित्त किनेको एपिसी किनेर घिचेर खाने सेना हुँदैन। घाँटीको क्यान्सर भएर, थाइरोइडको क्यान्सर भएर ढाँटेर प्रधान सेनापति हुन बित्तिकै चाहिँ भारतको मेदान्त अस्पतालमा गएर उपचार ल्याउने र मलद्वारबाट रगत बग्दै गरेको सेना हुँदैन। नक्कली जन्ममिति भएको, जन्ममिति यकिन नभएको जगतमा तपाईँले यो जगत होइन, गरुड पुराणलाई साँची राखेर भन्यो भने
28औं पटक यो पृथ्वी ध्वस्त भएर फेरि बनेको भन्ने कल्पना गर्छ। यो 28औं पटकको पृथ्वीमा पनि के अरे तपाईँको चाहिँ नक्कली जन्ममिति भएको सेनापति हुँदैन। राज्य पुनर्संरचना। अब एउटा विषय, सिंहदरबार जलाउन दिने सेना हुँदैन। बुझ्नु है भएन? सिंहदरबार जलाउने सिपाही, तपाईँको चाहिँ सिपाहीले रगत पसिना र आँसु प्राण आहुति दिएर जम्मा गरेको कल्याणकारी कोषका अरबौं रकम घिच्ने सेनापति र मालिक हुँदैन। बुझ्नु है भएन? त्यस कारणले स्वाभिमानका जगमा, पृथ्वीनारायण शाहको दिव्य उपदेशका जगमा पृथ्वीनारायण शाहले स्थापना गर्न खोजेको सेनाको पृष्ठभूमिबाट नेपाली सेनाको पुनर्संरचना गर्न आवश्यक छ। यी त मैले अहिलेका विषय भनेको। तपाईँलाई म अहिले देखाउँला, यो इन्फर्मल सकिएपछि म कम्प्युटरमा पठाउनु। एकजना हजुर सेनाको डाक्टर जसका कारणले उसले श्रीमतीसँग शारीरिक सम्बन्ध गर्न सक्नु पाएन छ, उहाँले चाहिँ मलाई पठाएको चाहिँ डकुमेन्ट तपाईँले देखाउँला। के छ डाक्टर साहब त्यभित्र? त्यो उपचारका नाममा, उपचार गर्ने नाममा हजुर त्यो शरीरको अङ्गै नचल्ने बनाइदिएछ। अहिले गोविन्द घिमिरेजी के अरे मेरी आमाको उपचार सेनाले गरिदिएन भनेर सर्वोच्च अदालतमा निवेदन दिएको अवस्था छ। एकजना चेली सेनाका के अरे सेनाको अदालतबाट फैसला हुँदाखेरि मेरो लिखित गाली विजेती भयो भने काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेकी छ। काभ्रे जिल्ला अदालतको फैसला जीवित छ। त्यो चोर अहिले सैनिक भएर कार्यरत छ। त्यो डाका के अरे तपाईँको चाहिँ नि सेनामा कार्यरत छ। त्यो फरार अभियुक्त अहिले सेनामा कार्यरत छ र प्रधान सेनापतिको समितिका कारणले ऊ संरक्षित छ। अशोकराज सिग्देलको समितिको कारणले ऊ संरक्षित छ। ए बुझ्नु भएन? सेनामा पनि आतंकवाद हुन्छ र? अब त्यो पृष्ठभूमिको सेना पुनर्संरचना गर्न आवश्यक छ। जुन कर्मचारीका सन्दर्भमा हिजो अस्ति लोकसेवा आयोगको अध्यक्षज्यूले के गरिबक्स्यो? विवादमा परिबक्स्यो। अनि के अरे जन्ममिति कति रहेछ मान्य अध्यक्षज्यूको? अनि कर्मचारी तन्त्र कहाँ रहेछ? लोकसेवाको प्रमुख नै विवादित छन् भने लोकसेवा कसरी विवादित नहोला त डाक्टर साहब? हो, अब मैले भने अब एउटा विषय, कुनै पनि कर्मचारीले तपाईँले टेबलमा पैसा राख्छ, सर्वोच्च अदालतको प्रशासन रिट निवेदन दर्ता गर्नु हुँदैन भनेर के अरे ऊ राख्छ अदालत। हजुर। अनि त्यो सर्वोच्च अदालत रामशाह पदमा किन राख्यो तपाईँलाई थाहा छ? न्याय नपाए गोर्खा जानु। रामशाहको न्याय व्यवस्थालाई ताजकीकरण गर्न, प्रवाहीकरण गर्न, रामशाहले दिएको न्याय जस्तो न्याय प्रबन्ध गर्न। त्यहाँ रत्नबहादुर बिष्ट जस्ता मान्छेहरू पनि थिए। राजाका आफन्तहरूको मुद्दा हराएर राजाले सोचेका कथाहरू जस्तो सुन्न पाइन्छ आज। तर आज त्यही सर्वोच्च अदालत रिट निवेदन दर्ता नगरेका कारण जल्न बाध्य र विवश पुग्यो। अनि अदालतको पुनर्संरचना गर्ने कि नगर्ने? अहिले चाहिँ तपाईँको चाहिँ त्यहाँ कसलाई उजुर दिने र नदिने भन्ने नामाकरण त्यहाँ प्रशासनबाट काटिन्छ। उहाँहरूले काटेकै कारणले मुद्दा हार्ने अवस्था सिर्जना हुन्छ। अब तपाईँको न्याय अदालतको पुनर्संरचना गर्ने कि नगर्ने? कर्मचारी तन्त्रको पुनर्संरचना गर्ने कि नगर्ने? जुन कर्मचारीले तपाईँको मृत्यु दर्ता, जन्म दर्ता, नागरिकता लिँदाखेरि पैसा दिएर चाहिँ दिनुपर्ने अवस्था छ भने त्यो पुनर्संरचनाको प्रश्नभित्र पर्छ कि पर्दैन? प्रहरी सङ्गठनको त धेरै चर्चा नगरौँ विचार, उहाँहरू त आफै प्रतापित पनि हुनुहुन्छ। राज्यको सबैभन्दा हेपिएको हजुर र दबिएको सङ्गठन भनेको प्रहरी सङ्गठन। यो मनोबलबाट तपाईँको चाहिँ कस्तो तपाईँको भन्नुहुन्छ भने राष्ट्रिय मानवाधिकार आयोग जस्तो आयोगले पनि त्यति बेलाको चाहिँ प्रहरीको आइजिपी चन्द्र कुमार खापुङ अशोकराज सिग्देल जङ्गी अड्डामा छ। यो भाद्र 2324 गतिको घटनाका सन्दर्भमा। हजुर। तर अशोकराज सिग्देललाई केही पनि नहुने र त्यो के अरे चन्द्र कुमार खापुङलाई चाहिँ के अरे दण्ड गर्ने र भविष्यमा कुनै पद नदिने भनेर सिफारिस गर्ने राज्य प्रणाली त्यस्तो छ। किन संवैधानिक आयोग त्यस्ता छ। भेदभाव किन गरे? उहाँहरूलाई चाहिँ पेटको माया छ। अहिले ऊ राज्य प्रणाली तपाईँले
इन टोटालिटीमा हेर्नुभयो भने यो पेटगासे राज्य प्रणाली। डाक्टर साहब, विद्वानहरूको आक्षेप छ सेनामाथि, तपाईँ त सेनाको कर्नेल पनि रहिसक्नु भएको, अहिलेको सरकारमा सेनाका पूर्व अधिकारीहरूलाई मात्र मेन ठाउँमा मुख्य ठाउँमा नियुक्ति गरिएको छ, जस्तै बागमती सभ्यतामा, हवाई उड्डयनमा, अन्य ठाउँमा पनि गर्ने तयारी गरिरहेको छ। कतै यो देश सेनाले चलाएको त होइन भनेर विद्वानहरूले आरोप लगाउँछन् सेनामाथि, यो कतिको सत्य? होइन, मलाई त्यस्तो चाहिँ लाग्दैन। हजुर, तत्त व्यक्तिको काबिलतासँग मेरो चाहिँ उहाँहरूको व्यक्तिगत काबिलतासँग मेरो कुनै सरकारको प्रश्न पनि रहेन। उहाँहरू काबिल हुनु होला, तर यो सरकार आफै बेकाबिल छ। बेकाबिलले काबिल छनौट गर्यो भनेर म कसरी विश्वास गर्छु? त्यस कारणले नागरिकको प्रश्नमा केही रेसनालिटी चाहिँ छ। सेनाको कुनै हस्तक्षेप छैन? होइन, त्यो होला जस्तो मलाई लाग्दैन। नागरिकतै कृत्य भएको जन्ममिति नै यकिन नभए मान्छेले नेतृत्व गरेपछि त्यसको हस्तक्षेप हुन्छ? त्यसो हो भने 23 र 24 गते सिंहदरबार सम्मानित सर्वोच्च अदालत जल्दाखेरि 2 मिटर टाढा रहेको भद्रकाली किन त्यहाँ पुग्न सकेन त? केपी ओलीसँग मिलेपछि बालनले जित्यो भने छानबिन हुन्छ नक्कली जन्ममितिको। अनि बालनतिर मिल्यो भने केपी ओली रिसाउँछन्, केपी ओलीसँग मिल्यो भने बालन रिसाउँछन्। भोलि रिसायो भने कसले जित्छ भन्ने यकिन सुनिश्चित नभइसकेपछि अब त्यहाँभन्दा अगाडि पाइलो सार्न सकिएन। अझ त्यो तपाईँको यो त प्रारम्भिक विषय। मैले तपाईँले भने नि, एकजना मेजरभन्दा माथि कमान्ड गरेको, हजुर, गुल्मपति र गणपति कमान्ड गरेको मान्छेको सम्पत्ति छानबिन गर्ने भने एकजना पनि बच्दैन। त्यसो भने तपाईँ पनि मुछिने भयो? होइन, मैले कमान्डै गरिनँ, मेरो त्यो परिचय। म त तपाईँ मेरो मुछिने प्रश्न, म अहिले तपाईँले खाता सार्वजनिक गर भने म खाता सार्वजनिक गरिदिन्छु। मेरो मात्रै होइन, मेरो श्रीमतीको, मेरो बाबुको त खातै थिएन, बैङ्कमा खाता खोल्ने अवस्थै थिएन। मेरो श्रीमतीको खाता सार्वजनिक गर्ने हैसियत राख्छु, हेरे हुन्छ। त्यो होइन, 1 रुपियाँ कसैले लियो खाएको छ भन्ने पुष्टि गर्यो भने कसैले दण्डित गर्नु पर्दैन, आफै टुँडी खेलमा गएर आत्महत्या गर्नु हैसियत राखिन्छ। त्यस कारणले मैले भन्न खोजेको तेस्रो प्रश्न के हो तपाईँको भने, त्यसपछि राजा महेन्द्रले स्थापना गरेका कल कारखानाको प्रक्रियाबाट मुलुक औद्योगिकरणतिर, कल कारखानाकरणतिर, रोजगारीतिर प्रवेश गराउनुपर्छ र राज्य पुनर्संरचनाले नै देशप्रेम, राष्ट्रप्रेम, जनसेवा, जनप्रेम स्थापित गर्ने मापदण्डका आधारमा पुनर्संरचना गरियो भने मात्रै मुलुक अगाडि बढ्छ। त्यस कारणले मैले एक नम्बर राष्ट्र संस्थात्मक शासन प्रणालीको पुनर्स्थापना 1, 2 राज्यको पुनर्संरचनाको प्रश्न 2, 3 के अरे तपाईँको चाहिँ औद्योगिकरण, रोजगारी र सुशासनको प्रक्रियाको प्रारम्भ, अनि अल्टिमेट चाहिँ उद्देश्य चाहिँ के तपाईँको भन्नुहुन्छ भने लक्ष्य भन्नुहोस्, उद्देश्य भन्नुहोस्, सुख, शान्ति, समृद्धि, सुशासन र विकास। यी 5वटा विषयहरू चाहिँ हाम्रा निमित्त हामीले आधारभूत जग सिर्जना गर्न सक्यौँ भने बल्ल तपाईँले बल्ल हामी 21औं शताब्दीको मापदण्डमा पुग्छौँ, अरू देशहरूको मापदण्डमा पुग्छौँ। त्यहाँभन्दा पछाडिको क्रिया गर्ने जिम्मा तपाईँहरूको हामीभन्दा पछाडिको जेनेरेसनको जिम्मा हो। हस्, विशेष समय दिनुभयो, धेरै धेरै धन्यवाद डाक्टर साहब। यहाँलाई पनि धेरै धेरै धन्यवाद।